Hi guys, so welcome back to my channel. र आज हामी संसदमा रमाइलो पलहरू हामीले हेर्नेछौँ है त सँगै बसेर रमाइलो गर्नुपर्छ. Okay, let's jump into the video and enjoy guys. जेनजी एउटा सुन्नु न सुरुमै हर्क साम्पाङ आयो यार. जेनजीको आन्दोलन अब एकजनाले बोलेको न त गएमा खै देख्यौ एउटा क्वेसनको एन्सर छैन क्या मान्छेसँग. बक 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 साँच्चीकै रिस उठिरहेछ होइन. जो फ्रस्ट्रेसन लेभल हो यो होइन. त्यही भएर कोही पनि नरिसाउनु होला. अब रिसाए पनि हर्कको सपोर्टर रिसाउनुहुन्छ होला, त्यसमा मलाई बाल छैन. छोड्नु तपाईले संविधान लिएर कसरी टिकट बनाउनु भयो नि हिन्दी गीतमा आशिका दिदीको फेरि छुट्टै छ. यो फेरि अलि अगाडिको है. फेरि अलि अगाडिको आशिका दिदी कतिपयले कसरी हेर्यो भने अध्यक्ष बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङले उपसभामा दिएर फकाए पनि भने के होइन त्यो फकाउने हामी के केटाकेटी हो र ललिपप दिएर फकाउने हामीलाई अलि ठुलो ललिपप चाहिन्छ क्या. सानो तिनोले हुँदैन. हो रिसेन्ट एउटा मलाई के भन्न मन लाग्यो भने होइन, हर्क साम्पाङले जुन तर्क राखेको थियो नि महावीर पुनको बारेमा होइन, महावीर पुनले भेट्यो भने त एक थप्पड लाउँछ होला, लगभग लाउनुहुन्छ होला. बाइ द वे सरकारले गर्ला त अहिलेको तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के. करीब करीब ती सबै समस्या मोरङ 3 मा छन्. मात्र र अनुहार ये सब क्या देखना पड़ रहा है. अच्छा है मैं अंधा हूँ. जो विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईहरुलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घण्टाको भाषण दिन सक्छु. सिक्न जाऊ. द्वामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादालाई पनि छलेको देखिन्छ. त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्. यो हाम्रो लडाई खड्ग ओ माय गॉड झाँक्री दिदी. प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो. तपाईँलाई अब एआई भनेर विवादित बनाइयो नि दिदी. अब यो विषयमा चाहिँ ढोका लाउनु दिन त पहिला म भन्छु न. सबै एआई गाइस. शेरबहादुर देउवाको घरमा भएको कागज पनि एआई है. अब सबै एआई भनेर टार्दैछन्. अब होइन, जे पनि पहिला सुरु नराम्रो काम गरौँ, अनि नराम्रो कामले पब्लिसिटी पाउँछ नि त होइन. अनि हल्का पब्लिसिटी बढेपछि चाहिँ त्यसलाई एआई हो भनिदिउँ, अनि टार्दिउँ, अनि फेरि अनि ब्याक टु नर्मल. त्यो हुन्छ भनेर सोचेको छौ भने त्यो केही पनि हुनेवाला छैन. मुख्यमन्त्रीको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? एकदम राम्रो गरिरहेको छ अहिले है, किनभने ठोक्नै पर्छ. मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ. हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन. अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ. अब चाहिँ अनि मान्छेहरूले मलाई कतिपयमा सोधिरहेको हुन्थ्यो कि होइन, सोधी भन्नाले पनि उनीहरूको विचार कि सुदन गुरुङ फेरि आउनुपर्छ, फेरि आउँछन् भनेर सोधिरहेको थियो कि. त्यो हामीलाई थाहा छैन. आउन सक्छन्, नआउन सक्छन्, तर नआउने चान्स धेरै छ. कलाकार हो र विशेष गरी म मुभीहरू हेर्छु. यो चाहिँ जहाँ गयो नि आफ्नो इन्ट्रोडक्सन दिन पर्ने जहाँ पनि ठोकिदिने, बाल नदिकन गयो. यो चाहिँ क्या निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु. के हो र यो त स्कुलमा नेपाली म्यामले पढाउँदाखेरि के अरे पढ भन्दाखेरि
यसरी नै अड्किन्थ्यौँ क्या हामी, यसरी नै अड्किन्थ्यौँ। अनि सास फुल्या के हो, किन डराएको दिदी? स्रोत त्रिशुली नदी सहितका नदीहरूमा नदी जन्य उत्खनन अव्यवस्थित। कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बियो सुँदिन त, के भएको? अलि हतारिएको भन्ने छ क्या अहिलेको सरकार मान्नेज्यू। तपाईँले देख्नु भएको छ हाम्रो सरकारलाई? देखिएको छ। एकचोटि हेर्नु न गएर। प्लिज हेर यो के हो, लभको चिन्ह उसको चिन्ह बनाइदिएको अरे पहिले के लाग्थ्यो भने जनता भएर यो नेताहरूले देश बिगार्यो भन्ने लाग्थ्यो कि। सरी दादा, सरी। हजुर अलि धेरै एक्साइटेड हुनुभयो कि, हजुर धेरै नै एक्साइटेड हुनुभयो कि। कमसेकम 1 वर्ष 1.5 वर्ष कुरेको भए त हुन्थ्यो नि त। श्रीमतीलाई नियुक्ति हालिहाल्न पर्छ, भएन त बर्बाद। तर जहिलेदेखि मन्त्री भएको छु, श्रीमतीलाई जागिर दिँदा दिपकको मन्त्री पदमै चोट। चाहिँ के भन्नुभएको थियो किसान श्रेष्ठको परिवार होइन? यदि तपाईँले फेरि यस्तो यस्तो गर्नुभयो भने अस्ति बचेको घर हामी जलाउन सक्छौँ भनेर भन्नुभएको होइन? छैन छैन, बिचरा अब अङ्कल बाजेहरूलाई किन हामी त्यस्तो भन्नु र होइन? ला खतम, टाटा, बाय बाय। माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2096 नेपालको संविधान धारा 2096 अनुसार यस्तो कुराहरू त याद गरेको थिएन त यार। अब के छ नयाँ सरकारलाई सुझाव, नयाँ सरकारै गठन भइसक्यो। हजुर दिनदिनै फेसबुकमा सुझाव दिइरहेको छ त हेर्नु नि। नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद। तर यो कुरा चाहिँ हाम्रो त्यो मन्त्रीले बुझेनन् कि होइन। नाम बिर्सेँ मैले, सरी। नराम्रो मान्छेको म नाम पनि याद गर्दिनँ। तपाईँलाई अब कतिपयले फेरि यो अनुहार देख्ने बित्तिकै चाहिँ मलाई त रिस उठ्छ हौ, किन हो। चन्दाको धन्दा गऱ्यो भनेर पनि आरोप लाए। यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए, तर अर्कै खोला घट्यो। अनि पुल बनाउन महाकालीले किन जानु पर्यो भने? धरानको मान्छेले भनिरहेछ धरानै विकास गर्न सकेको छैन, त्यहाँ गर न। सुदूरपश्चिम त परको कुरा हो, त्यहाँ के पुलको खाँचो छ? त्यहाँको मन्त्रीले भन्दैछ कि त्यसको 100 मिटर वरिपरि एउटा अर्को पनि पुल छ अरे, सेम है। फेरि किन बनाउनु पर्यो? पब्लिसिटी। खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए कतिपयले। त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानुपर्छ। तपाईँ पनि आरोप लाउने ला। तर आशिका दिदीले यति धेरै राम्रो कामहरू गर्नु भइरहेको थियो होइन। तर मलाई स्टिल पनि त्यो खसी नै याद आउँछ कि फेरि लास्टमा चाहिँ होइन। तर सरी दिदी, तर यस्तो विवादित भयो नि फेरि यस्तो कुरा त तनाव भयो होला दिदीलाई एकछिन। एक्लो सांसद त तपाईँ हुनुहुन्छ, स्वतन्त्र जितेको। तपाईँबाट अपेक्षा गरिरहेको छ जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति परिस्थिति भन्ने आउँदैन। आजको ड्युटी सकिने बेला भयो ल हजुर। के त अब सुन्दै जस्ट इमेजिन होइन, जस्ट इमेजिन महावीर पुनले चाहिँ संसदमा आफ्नो
राखिराख्नु भएको छ कुरा होइन अनि कसैले पनि बाल्दै छैन त्यतिखेर ओइ सुन मेरो कुरा सुन त्यतिखेर के हुन्थ्यो होला प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै यो दुर्गा अङ्कल फेरि के हो फेरि जे नि बोल्दैछ खाली देखाए म त साँच्चै के हो केटा हो भनेको उहाँ कुवेत कतारको कहाँ हवाईजहाज चलेछ नि एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा किताब पढे म रोएँ भनेर भन्नुहुन्छ कि कति मान्छे रोएर हैरान परेछ गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोष काम मर्यो के गर्यो भन्ने कुरा म खोजेर हिँड्ने मान्छे बोल्नको लागि कतिको तयारी गरेर जानुहुन्छ भन्ने जाने हो तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि त्यो महावीर गयो अब त स्कुल जाने हो बुढा तर एपिक हो यार एपिक हो जे हो त्यही हो मेरो एउटा गीत सुन्नु भएको छ ओइ अल्छीको राजा भन्ने ल अहिले सुनौँ न अहिले कहाँ सुनाउँछु थु मात्रै याद आउँछ मलाई अरे यार म कसैलाई भोट त मागेछु न यहाँ मैले मेरो लागि भोट त मागेन अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ ला स्कुल yet so funny but very knowledgeable person चाहिँ महावीर पुन है सांसदको कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिलीदेव मिलेर बनेको चाहिँ प्रोडक्ट वाउ क्या लड़का है भेरी ह्यान्डसम बॉय संसदमा पनि तपाईले आफ्नो मन्तव्यमा लिखित कति आउँछ बे त्यो कुरा राख्नु भयो एमसीसी खारेज हुनुपर्छ भन्ने लगायतको विषय किन खारेज नहुनु पर्ने कारण चाहिँ के त तपाईले सोध्नु तपाईले भन्नु म चाहिँ गर्छु म चाहिँ तपाईको जीवन पनि अन्यलमै छ है के गर्ने भोलि कता जाने एकदम अन्यलमा छैन म त यस्तो कल्पना गर्छु नेपालमा भोक लाग्दा जङ्गल पस्ने क्या जङ्गलमा आँप फलिराखेको लिची फलिराखेको कटहर फलिराखेको अभोकाडो फलिराखेको अम्बक फलिराखेको होइन चिउरी फलिराखेको सुन्तला एभोकाडो चाहिँ होइन टोड चाहिँ फलेको स्याउ फलिराखेको हुँदाखेरि हामी बजार जानुपर्छ त डेफिनेटली पर्दैन होइन अनि बाँकी हुन्छ स्याउ फालेर एभोकाडो फलेर अनि बाँकी हुन्छ मान्छे चाहिँ पैसा बोकेर कुदिनु पर्ने क्या खोइ कमिला कहिले पैसा बोकेर सपिङ गएको देख्दिनँ एउटा कमिलालाई त्यो एआईबाट पैसा बोकेर दोकान गएको बनाउ त केटा हो बनाउ त के हो यार यो मान्छे कमिला मान्छे कमिला डिप्रेसन एक्ज्याक्टली आज पहिलो दिन पनि संसदको आज त पहिलो दिन स्कुलको कति पिस गयो आज धेरै गयो होइन आज यहाँ जाउँदाखेरि तेरोको मान्छेहरू अलि अल्छी रहेछ कि मलाई थाहा छैन भगवान् पशुपतिनाथलाई गएर सोध्नु अर्को साम्पाङको स्ट्याटस यति मिनेटमा आउँछ भन्ने मान्छेहरू छ आउँछ त यहाँ अहिले पनि लेखौँ भनेको तपाईँले भुलाइराखेर किताब लिएर आएको छ किताब बेचेको छ पैसा कमाएको छ एकै दिनमा त्यो चक्रपथमा आएको बेला चाहिँ 7 लाख समथिङ
को बेच्नु भएको थियो है। आई लभ यु कतिको ट्युन अफ रहेछ भन्ने फेरि परीक्षा चाहिँ लिइरहन्छु कि म घरमा मेरो श्रीमतीको लिइरहन्छु नचाहनेले किनेर पढ्छन् उपहार भन्ने त मैले कसैलाई दिएको छैन दिनु पनि भएको छैन होला कसैबाट उपहार दियो भने त किन नदिनु विधेयकको बारेमा मैले विगत 20 वर्षमा बनेका धेरै सरकारहरूलाई गरेको विनम्र अनुरोध भालुलाई पुराण सुनाएको जस्तो भएको रमाइलो भयो गाइस। आजको लागि यति थियो। यो चाहिँ कसको थियो हाम्रो नेप अपडेट भन्ने रहेछ है। कपिराइट चाहिँ नहान्नु होला प्लिज। एज अ कन्टेन्ट रमाइलो थियो होइन, बवाल बनाउनु भएको रहेछ। सो कस्तो लाग्यो गाइस, लेट मी नो इन द कमेन्ट सेक्सन। सो अर्को रियाक्सन भिडियोमा भेटौँला। त्यति बेलासम्म सबैजना खुसी हौँ। इग्नोर द नेगेटिभिटी एन्ड स्प्रेड पोजिटिभिटी है त। ल थ्याङ्क यू।